के भन्नु भएको दाइ? मलाई अनलाइनमा सबै पिस अर्डर आइसक्यो। तपाईले सामान छैन भनेर हुन्छ? मलाई अहिले नै चाइना गएर भए पनि सामान पठाउनु पर्छ के हजुरले? कस्टमरसँग डिल गर्न त साह्रै गाह्रो। त्यो भन्दा त गाउँमा गएर घाँस दाउरा काट्नु नै सजिलो छ हौ। तपाई मोटी भएर पातलोको लुगा मन पराएर हुन्छ दिदी। हजुरलाई आउने साइज हेर्नु त भर्खरै चाइनाबाट आएको 5वटा कलर अप्सनमा छ। मन परेन मलाई त। उफ, मन परेन? 1000 मा आउँदैन? 1000 मा? 1000 मा हैन, फ्रीमै लैजानुस् न। म त यहाँ समाजसेवा गर्नलाई बसेको। पैसा नकमाए नि पुण्य त कमाउँछु नि। चाइनिज टप हेर्नु भएको? हेर्नुस् ल, यहाँ छ। मन परेन? मन परेन? तपाईले फोटोमा देखाएको टी-शर्ट यही हो, सेम टु सेम यही हो। आहा, कति राम्रो। मैले यस्तै खोजेको। तर कहाँ जाँदा लाउने? ल, अब त्यो पनि मैले भनिदिनु पर्ने? ए, लिलियन प्यान्ट खोज्नु भएको? कहाँको लिनुहुन्छ? चाइनाको, जापानको, कोरियाको, नेपालको? मलाई त अमेरिकाको चाहिएको थियो। उसो भए डिबी भर्नुस्, अमेरिकै जानुस्। यो प्यान्ट चाहिँ 1950 को हो। तपाईलाई चाहिँ मैले 1750 मा दिए। तपाई डेली कस्टमर हुनुहुन्छ यसैले दिएको कि चाहिँ अरूलाई चाहिँ दिदैन नि। हेर्दा आँखा खाने चाहिँ त्यो हो, राम्रो क्वालिटी चाहिँ यो हो। तपाई डेली कस्टमर भएर चाहिँ मैले तपाईलाई भनेको। ल हेर्नुस् बिल। तपाईलाई 1500 होलसेल पर्ने सामान 1000 मा कसरी दिनु मैले भन्नुस् त? हेर्नुस्, अहिलेको ट्रेन्डिङ ट्राउजर अनलाइनमा त हामीले कति बेचिसक्यौं। यसको प्राइस मात्र 1050 हो। पुरै एनबीटीसी घुमेर आउनुस्। यो प्राइसमा कसैले पनि दिदैन, हाम्रो होलसेल भएर पो दिएको। डिस्काउन्ट तपाई रेगुलर कस्टमरलाई डिस्काउन्ट गरिदिइहाल्छौँ नि। एउटा टप्स, एउटा टी-शर्ट, एउटा प्यान्ट तपाईको जम्मा 5000 भयो। अरूकोमा त तपाईलाई 10000 भन्थे। मैले त ठ्याक्कै डिस्काउन्ट गरेर तपाईलाई 5000 लगाइदिए।